विकास भाइलाई पनि भनेको थिएँ त्यस्तो एउटा कार्यक्रमहरू भनेको कुरोहरूको खाएर सबै नेतालाई तपाईँहरूलाई सहयोग हुन्छ पनि भनेको थिएँ। र पहिलो त तपाईँहरूले यो मञ्च बनाउन जो सफल हुनुभयो एउटा लामो चाहिँ प्रयासपछि यो मञ्च बनाएर हामी त्यो ठाउँसम्म आयौँ। सर्वप्रथम त म यो सम्पूर्ण मूल्य ल्याउने आयोजक कमिटी र सम्पूर्ण पत्रकार मित्रहरूलाई विशेष बधाई र धन्यवाद दिन चाहन्छु। दोस्रो हाम्रो नेपालीहरूका राष्ट्रिय पर्वहरू दसैँ तिहार नेपाल सम्बत छठ लगायत सम्पूर्ण पर्वहरूको जुन त म पार्टीको तर्फबाट र मेरो तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। तेस्रो कुरो हामी यहाँ खण्डन मण्डन र आफ्नो दृष्टिकोण विचारधारा र आफ्नो मञ्च हो जस्तो मलाई लाग्दैन तैपनि यहाँ विषयवस्तु उठान भइसकेँ त्यतातिर म जान्दा यो सङ्गठन अहिलेको विज्ञान र प्रविधिको विकासको जगमा उठेर गोर्खाका सबैभन्दा के हो नि पत्रकार मित्रहरू यहाँ केही पर्यटन सम्बन्धी हुनुहुँदो रहेछ कोही भन्छ विभिन्न सेक्टर सम्बन्धी हुनुहुन्छ यसलाई गोर्खामा हाम्रो चाहिँ सिङ्गो राष्ट्रलाई को योगदान र नेपाली जनतालाई सेवा गर्ने स्पिरिटको साथसाथै गोर्खाको भौतिक विकास र मानवीय विकासमा पनि के छ भने आफ्नो भूमिका केन्द्रित गर्ने उद्देश्यसहित तपाईँहरूको एउटा झलझलको यहाँ गर्नुभयो। यद्यपि तपाईँहरूको विधान प्रक्रिया त अध्ययन एउटा तपाईँ क्रममै छौँ हामीले अध्ययन गर्ने क्रममै छौँ त्यसले गर्दाखेरि तपाईँहरूले आफ्नो भूमिकालाई नयाँ ढङ्गबाट एउटा गोर्खाली मुद्दा के छ भने समाज गोर्खाली समाजमा गोर्खाली मुद्दा के छ भने एउटा छ नि त उपस्थिति जनाउनु भएको छ यो उपस्थिति नै काठमाडौँमा बसेर जनाइको उपस्थिति नै यसले सम्पूर्ण गोर्खाली जनतालाई एउटा उत्साहित गर्दैछ र यसले सकारात्मक मूल्य हो नि एउटा सन्देश दिनेछ भन्ने मलाई लाग्छ। त्यसको साथसाथै अहिले पछिल्लो चरणमा पत्रकारिता भनेको यद्यपि हामीले कलम बन्द गर्ने कालो पट्टी लगाउने हामी द्वितीयको सरकारको नेतृत्व हामीले गरिरहेका छौँ त्यो त्यसरी पनि भन्दा के छ भने भ्रमित पार कोसिस हुन्छ नगर्नु हाम्रो आग्रह यति हो भने चाहिँ भने स्वतन्त्रताको नाममा अराजकताको अभ्यास नगरौँ भनिरह हामी एउटा सिस्टममा भन्दा के छ भने लिएर आउँ यो पत्रकारितालाई भन्दा चाहिँ पछिल्लो चरणमा देखिएको उहाँले फेरि भनिरहनु भएको छ सामाजिक सञ्जालमा देखेका जो चाहिँ भन्दा के छ भने जो ट्रेन्डहरू देखिएका छन् त्यसले पनि के छ भने के हो भने अहिलेको विज्ञान र प्रविधि दुरुपयोग गरेका छन् जनतालाई निराश बनाएका छन् र भन्ने के छ भने के हो भने विभिन्न ढङ्गले के हो छ भने के हो भने त्यसलाई काहीँ न काहीँ समाजमा सद्भावलाई खलबलाउने खालको र भन्ने त्यस्तो खालका के छ भने अब चाहिँ अब चाहिँ कुरोहरू पनि देखिन्छ मलाई त्यसलाई रोक्ने अहिले पत्रकार मित्रभन्दा सामाजिक सञ्जाल हामीले पनि प्रयोग गर्छौँ अरूले पनि प्रयोग गर्छन् त्यसलाई पत्रकार मित्रहरूले तर एउटा ट्र्याकमा ल्याएर एउटा फर्ममा ल्याएर एउटा भनेको छ भने के हो भने सापेक्षिक स्वतन्त्रको सिद्धान्तमा आधारित रहेर भनेको छ भने त्यसलाई अगाडि बढाउन तपाईँले सक्नुभयो भने तपाईँले यो गोर्खाले सिङ्गो यो मञ्चले फेरि यो एउटा नयाँ सोचले नयाँ छ नि त अब उद्देश्यले यसले समग्र नेपाली पत्रकारितालाई नै नेतृत्व गर्ने ठाउँमा पुग्छ भन्ने मलाई लाग्छ। अन्तिममा म तपाईँहरूले यसलाई मञ्चको रूपमा